नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डार युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज पनि तपाईको पालो आएको छ, अन्तिम राशि मीन राशिको पालो आएको छ। त दर्शकवृन्द अत्यन्तै ध्यान दिएर भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला हजुरहरुको लागि भनेर विशेष तयार पारेको छु। त दर्शकवृन्द, छोटो जानकारी म तपाईँलाई के गराउन चाहेँ भन्दा, कतिपय मित्रहरूले सोध्नु भएको थियो कि यो मलमास भनेको के हो गुरुजी, मलमास किन हुन्छ, मलमासमा के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर। यो दुई गते साउन दुई गतेदेखि 31 गतेसम्म जुन मलमास सुरु भएको छ, यो मलमासको समयमा हामीले के गर्नुपर्छ भन्ने कुरामा आज म तपाईँलाई छोटो जानकारी गराउने छु। त जानकारी राखौँ आदरणीय दर्शकवृन्द, मलमास भनेको जुन मल भनेको त्यागिएको एउटा विष्ठा समान मानिएको छ मल भनेर। जुन यो त्यागिएको विष्ठा समान भएको हुँदाखेरिलाई मलमास भनियो। यसै कारणले गर्दा यो मलमासको समयमा कुनै पनि पूजाआजा यज्ञ अनुष्ठानहरू गरिएनन् र कुनै पनि तपाईँको धार्मिक कृतिहरू ठुला ठुला कर्मकाण्डहरू अनुष्ठानहरू वैदिक कर्महरू गरिँदैनन्। यसै कारणले गर्दा यो अनुष्ठान भएको त्यागिएको हुँदा त्याज्य महिनामा गरिँदैन। र साउनको महिनामा सागमा तपाईँले साग पनि नखाइदिनु होला, साग खानु पनि साउन महिनामा त्याज्य वर्जित गरिएको छ, जुन अहिले चातुर्मासको पनि समय चलिरहेको छ। र यसरी त्यागिएको हुँदाखेरि यसलाई मलमास भनियो। र यो जब त्यागियो चारित्रबाट तिरस्कृत भयो, कसैको पनि सहारा सपोर्ट नपाएपछि यो रुँदै रुँदै खोज्दै खोज्दै कसको शरणमा जाउँ त कहाँ जाउँ त म भनेर भगवान् विष्णुको शरणमा पुगेछ। र भगवान् विष्णुले आफ्नो सारा दुःख गुनासो सुनाएपछि मलाई दया लागेछ र भगवान् विष्णुले, जुन भगवान् विष्णुलाई पुरुषोत्तम भगवान् भनेर भनिन्छ, उहाँकै शरणमा गएपछि शरणमा लिनुभयो र आशीर्वाद एउटा वरदान पनि दिनुभएछ। जसका कोही सहारा छैनन् उसैको म सहारा पनि दिनेछु। तिम्रो आजबाट तिमीलाई मेरै नामबाट तिम्रो महिना तिम्रो पहिचान हुनेछ। र यो जसले पुरुषोत्तम मास कथा सुन्छ, पुरुषोत्तम महात्म्य कथा सुन्छ सुनाउँछ, र यस बेलामा तपाईँले जसलाई पनि आफूले सकेको मालपुवा दान अपुदानको म गर्छ, पितृको नाममा कुनै बत्ती बालिदिन्छ अथवा केही न केही त पितृको नाममा कसैलाई दान दक्षिणा केही गर्छ भने अत्यन्तै अक्षय फल प्राप्ति हुनेछ। उसका हरेक सिद्धि इष्ट साधनाहरू उसका पुरा हुनेछन् भनेर भगवान् विष्णुले आशीर्वाद दिएको हुँदाखेरि यसलाई तिनवटा नामले यो परिचित छ। मलमास भनेको जुन त्यागिएको हुँदा अधिक भएको हुँदा अधिक मास, र भगवान् विष्णुको शरण पाएको हुँदा यसलाई पुरुषोत्तम मास भनेर भनिन्छ। र यो पुरुषोत्तमको मासको महिमा पनि तपाईँले जानिसक्नुभयो आदरणीय दर्शकवृन्द। त छोटो जानकारी यो थियो, तर यो कसरी हुन्छ, मलमास कसरी उत्पन्न हुन्छ त भन्नुहुन्छ भने, हाम्रो यो समय भनेको समय कालखण्ड गति जुन धराधाममा तीन प्रकारको समय चलिरहेको हुन्छ, एउटा बृहस्पत्यमान, एउटा सौर्यमान र एउटा चन्द्रमान। किनकि बृहस्पत्य भनेको बृहस्पतिको आधारमा, बृहस्पति उदय अस्तको आधारमा लिइन्छ यसको मान, सबै कुरा दिनमान रात्रिमान जोडेर। तर यो अहिले हाम्रो समयमा वर्तमान समयमा त्यति प्रचलितमा आउँदैन यो समय, तर हाम्रो सौर्यमान र चन्द्रमानको लेखाजोखा गरिन्छ। त दर्शकवृन्द, हरेक वर्षमा जुन सूर्य उदय र अस्तको दिनमानको हिसाब जोड्दै जोड्दै जाँदाखेरि 365 दिनको एक वर्ष मानिएको छ। एउटा संवत्सरबाट अर्को संवत्सरसम्मको समय अवधिलाई एक वर्ष मानिन्छ, र यो एक वर्षको समय 365 दिनको हुन्छ सौर्यमान अनुसार। र सूर्य र चन्द्रमा बराबर महत्त्व बोकेको हुनाले चन्द्रमान अनुसार फेरि केही कम हुने गर्दछ, किनकि चन्द्रमाको मान अनुसार 354 दिनको एक वर्ष मानिन्छ। त यो चन्द्रमा र सूर्यको गतिविधिको आधारमा अन्तर जुन 11 दिनको अन्तर आउँछ, हरेक वर्षमा 11 दिन बढी एक्स्ट्रा आउँछ। यही अतिरिक्त समय हरेक वर्षको 11 जोड्दै जाँदा 3 वर्षमा 11 33 दिन, कहिले 6 मास पनि पर्छ, कहिले के पर्छ। यस आधारले गर्दाखेरि तपाईँको कहिले 30 दिन, कहिले 31 दिन, कहिले 32, कहिले 33 दिनसम्मको यो जुन अधिक जुन एक्स्ट्रा समय चलेको छ, यसैलाई मलमास, अधिक मास र पुरुषोत्तम मास भनेर हामी चिन्दछौँ। त दर्शक पनि ध्यान नगरिकन आजको तपाईँलाई म मीन राशिको जुन अन्तिम राशि रहेको छ यसको बारेमा जानकारी गराउनेछु। अत्यन्तै ध्यान दिएर कतै पनि स्किप नगरिकन कसैलाई कतै पनि भिडियो नकटाइकन सुनिदिनु होला, किनकि यसमा तपाईँलाई राम्रा कुराहरू के लजिकहरू छुट्न सक्छन्। त दर्शक पनि यो महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको राशि कुण्डलीबाट सूर्य भगवान् पञ्चम स्थानमा जानुभएको छ, जुन षष्ठी भएर रोग स्थानको मालिक भएर पञ्चममा जानु एक प्रकारले त शत्रुको नाश गर्नेछ तपाईँको विद्या बुद्धि कला योग्यताको कारणले गर्दाखेरि। तर थोरै यहाँ के हुनसक्छ भन्दा रोग स्थानको मालिक गरेर पञ्चममा जानु, सूर्य एउटा पञ्चम कालपुरुषको एउटा पञ्चम पेट स्थान मानिन्छ, र सूर्य तपाईँको आँखामा थोरै समस्या ल्याउनसक्छ, ढाड हड्डीमा रिडको हड्डी दुख्न सक्ने ढाड दुख्ने खालको समस्या हुनसक्छ, र विशेष गरेर पेटको समस्या यहाँ गराउनेछ, किनकि पेटको स्थानमा सूर्य र शुक्रको युति रहेको छ। सूर्य र शुक्र अलिकति शत्रु पनि राशि रहेका छन् र अष्टमेश पनि भएको छ। शुक्र हुन त षष्ठेश र अष्टमेश यहाँ विपरीत राज्य पनि बनाएको छ, अत्यन्तै शैक्षिक क्षेत्रमा भने तपाईँलाई अत्यन्तै मालामाल गराउन सक्ने सम्भावना रहेको छ। कुनै मन्त्र सिद्धि साधन आत्मकारक सूर्यग्रह भएको कारणले गर्दाखेरि सूर्य र शुक्रको दृष्टि लाभ स्थानमा
परेको छ आकस्मिक धनलाभको पनि योग बन्न सक्नेछ सन्तानको तर्फबाट केही न केही मनमुटाव केही न केही रोग बिमार हुँदा हुँदै पनि फेरि पनि शैक्षिक क्षेत्रमा तपाईँको सफल रहनेछ कुनै मन्त्र साधना कुनै इष्ट साधना र विशेष गरेर कुनै त्यस्तो विदेशको भाषा पढ्नुभएको छ या कुनै त्यस्तो केही नयाँ केही गर्नुभएको छ भने अवश्य पनि विदेशी भाषाको लागि तपाईँलाई शिक्षा सम्बन्धी कुनै पनि सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र शत्रुको पनि नाश हुनेछ महिनामा किनकि मङ्गल र बुद्ध देवता तपाईँको छैटौँ स्थानमा छन् मामा माउलीको तर्फबाट केही सहारा सपोर्ट मिल्न सक्नेछ दाजुभाइ बन्धुबान्धवबाट थोरै झमेला हुँदाहुँदै पनि फेरि पनि समग्रमा लाभ नै तपाईँले पाउनुहुनेछ किनकि भाग्यश गरेर यहाँ बसेका छन् धनेश गरेर बसेका छन् धन बन्धुबान्धवको कारणबाट मामा माउलीको कारणबाट अथवा मातृस्थानबाट तपाईँले विशेष कुनै व्यापार वर्ग व्यापारी क्षेत्रबाट विशेष धन लाभ कमाउन सक्नुहुनेछ र धन स्थान पनि कर्मस्थानको मालिक दशमेश गएर र लग्नेश गएर स्वयं लग्नेश बृहस्पति देवता पनि धन स्थानमा बस्नु अत्यन्तै बाढीमा ओजस्विता रहनेछ धन मान सम्मान अधिकार नालनाता कुटुम्ब सुख तपाईँले पाउनुहुनेछ देश विदेश यात्रा घुम्ने भ्रमण गर्ने यता धार्मिक तीर्थव्रतहरू यात्राहरू गर्ने तपाईँको योग बनेको छ हुन त यो महिना मात्रै देखाएको छ यो बर्खा मासमा र एक प्रकारले मल मासमा त्यति तीर्थव्रत धार्मिक यात्राहरू धार्मिक अनुष्ठान पूजा कर्म त गरिँदैन फेरि पनि तपाईँलाई एउटा सौकिन हिसाबले पनि या यस्तो कुनै कामका हिसाब सिलसिलामा पनि तपाईँ कतै घुम्न दुर्न यस्तो सुखद मनोरञ्जनात्मक या कुनै शिक्षाप्रद खालका यस्ता यस्ता यात्राहरू पनि तपाईँ हुनसक्छ कुनै गुरुजनहरूको साधु सन्तको सङ्गत रङ्गतमा तपाईँ आउन सक्नुहुनेछ कुनै तीर्थ वा गङ्गा स्नानको पुण्य तपाईँले पाउन सक्नुहुनेछ र थोरै यहाँ कष्ट के छ भने तपाईँलाई अष्टमी स्थानमा केतु रहेको छ र धनस्थानमा राहु पनि रहेको हुँदाखेरि धनको थोरै नष्ट हुन सक्छ र बाढीमा थोरै कटुता आउन सक्नेछ या थोरै अहमताको भाव जागृत हुन सक्नेछ यसको लागि भने तपाईँ अत्यन्तै सावधान रहेर अत्यन्तै सुमधुर सम्बन्ध बनाएर चल्नुहोला सबैको लागि तपाईँ एकदम तालमेल मिलाएर बस्नुभयो भने तपाईँको बोली बिग्रिनेछ बाणी बिग्रिनेछ र तपाईँको बोलेकै भरमा तपाईँको धेरै कामहरू पनि बन्ने पनि यहाँ स्थिति बन्न गएको छ फेरि पनि नालनाता कुटुम्ब कसै न कसै आत्मीयजनबाट कोही मित्र आघात केही न केही हुनसक्ने किनकि कोही न कोही ढाँटेर तपाईँलाई छलकपट गर्न सक्ने र तपाईँको सामान हराउने चोरी हुने अथवा कुनै न कुनै दुर्घटनाका योगहरू पनि यहाँ बनेका छन् यसको लागि भने तपाईँ अत्यन्तै सावधान हुनुहोला र केतु र राहुको राहु र केतु ओम राम राहवि नमः ओम केम केतवि नमः यो राहु र केतुको मन्त्र तपाईँले जप्नुहोला जति सक्नुहुन्छ जप्नुहोला सके एक माला बिहान एक माला बेलुकी नत्र जति सक्नुहुन्छ त्यति बेला तपाईँले जति बेला पनि बस्दा पनि एउटा धुन बनाएर आफ्नो यो मन्त्रलाई तपाईँले जपेको जपै गर्नुभयो भने अवश्य पनि यिनी राम्रा खबर अरिष्ट ग्रहका यो राहु र केतुद्वारा बन्ने भएको यो अरिष्ट संयोग यो तपाईँको नाश हुने भएर जानेछ र भाग्य स्थानले त साथ दिनेछ भाग्यले त फेरि पनि तपाईँको थोरै बाह्रौँ स्थानमा शनिदेव विराजन भएका छन् थोरै खुट्टामा समस्या हुनसक्छ आफन्तीहरूबाट आफन्त अङ्कल अन्टीहरूसँग समस्या या मतभेद केही न केही हुनसक्छ कोही विदेशको तपाईँ टाढाको यात्रामा तपाईँ जान सक्नुहुन्छ विदेशको यात्रा भने तपाईँको यो महिनामा धेरै सफल देखिएको छ हुन त अत्यन्तै ख्याल गरेर जानुहोला किनकि यात्रामा आउने समस्या चुनौतीपूर्णका योगहरू पनि छन् फेरि पनि वैदेशिक रोजगारीको कामहरू बन्ने सफल हुने यस्ता अवसरहरू आउने अथवा तपाईँ स्वदेशमा बसेर पनि विदेशकैसित सम्बन्धित रहेर गर्ने कुनै अनलाइन कुनै इम्पोर्ट एक्सपोर्ट यस्तो कुनै काम यस्ता अनलाइनको कामहरू सबैलाई कामहरू गर्नुभएको छ भने अवश्य पनि यस्ता कामहरूमा तपाईँले विशेष सफलता मिल्नेछ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने खालको चिजहरू तपाईँलाई विशेष फाइदा गर्नेछ तर खुट्टाको भने थोरै सावधान रहनुहोला खुट्टामा हाड जो हड्डी जोर्नी नसा कुनै प्रेमला लुस्ने खालको अथवा कुनै बात प्रकृति नसालु गोलीगाँठा दुख्ने घुँडा दुख्ने यो खालको समस्या पनि रहन सक्छ यो कुरालाई ख्याल गर्नुहोला शनिदेवको स्थिति आराधना गरेर हरेक शनिबार पिपलीमा जल चढाएर गर्नुभयो भने तपाईँलाई यसको पनि धेरै समाधान हुनेछ त दर्शकवृन्द यहाँ तपाईँले के बुझ्न सक्नुहुनेछ भन्दा यो मल मासमा एउटा त साउन तपाईँले साउनमा साग खानु भएन अर्को कुरा सकभर यो महात्मा कथा तपाईँले श्रवण गर्नुभएको छ सुनाउनु भएको छ भने अवश्य पनि माछा मासु रसुन प्याज नखाए तपाईँ शुद्ध शाकाहारी सात्विक भोजन गर्न सक्नुहुनेछ बर्खायाम छ अलिकति त्यसो भोजनमा त्यसै पनि सफासु गरेको अत्यन्त आवश्यक पर्दछ यो क्रममा अत्यन्तै सावधान रहनुहोला र विशेष गरेर तपाईँले नित्य गर्ने कर्मलाई यहाँ गर्नु मिल गर्नुपर्छ र गर्नुहुन्छ किनकि जुन तपाईँले नित्य पञ्चाङ्ग पूजा गर्नुहुन्छ पञ्चाङ्ग साधना गर्नुहुन्छ या नदी गरेर आफ्नो तपाईँले जप तप व्रत गायत्री जप पूजा आराधना गर्नुहुन्छ नित्य तपाईँले पूजा पुज्ने गरेका भगवान् मयूरमा जुन तपाईँले बत्ती बाल्नुहुन्छ पितृको नाममा या तुलसीको मयूरमा कुनै यस्तो नित्य बिहान बेलुकी बत्ती बाल्ने गर्नुभएको छ भने अवश्य पनि यस्ता आफूले गरेका निरन्तर कर्महरूलाई निरन्तरता दिइरहनुहोला नसुन्नुहोला यथावत गरिरहनु होला र तपाईँले कुनै पनि यस्ता व्रतहरू गर्नुभएको छ मङ्गलबारको व्रत या कुनै यस्ता बारको व्रत गर्नुभएको छ अथवा विशेष गरेर यस्तै एकादशीको तपाईँले हरेक पन्ध्र दिनमा आउने एकादशी बस्नुभएको छ भने कुनै मङ्गल चौथी व्रत यस्ता गर्नुभएको छ भने अथवा शनिबार पिपलीमा जल हानि गर्नुभएको छ भने यी कर्मलाई नछोड्नुहोला यो भनेको नित्य कर्म हो तपाईँको जसले लामो समयमा पहिलेदेखि सङ्कल्प गरेर लिएका गरेका अथवा गर्दै आइरहेका गरिरहेका यस्ता कर्महरूलाई भने छोड्न मिल्दैन तर यदि नयाँ तपाईँले कुनै व्रत लिन चाहनुहुन्छ या कुनै नयाँ पूजा लगाउन चाहनुहुन्छ भने नयाँ तीर्थव्रत गर्न चाहनुहुन्छ भने यस्ता बेलामा नगर्नुहोला बाँकी यथावत तपाईँले गरिरहेका कामहरू गर्नुपर्ने हुन्छ अवस्था दर्शकवृन्द आजको बैसामा यति नै
र यो त थियो तपाईको मासिक राशिफल र यो राशिफल भनेको चन्द्रमानको आधारमा हामीले तात्कालिक वर्तमानका ग्रह गोचरलाई हेरेर बताउने कुरा हो यो यसबाट कतिपयको नामहरु शुद्ध हुन सक्छन् कतिपयको नाम नै अशुद्ध हुन सक्छ नाम नजुरीको हुन सक्छ तपाईको कतिपयको नवारण नगरीकन त्यतिकै ठगुवा नाम राखेका हुन सक्छन् यस्तो नामको आधारमा बनेको राशिमा त्यति खासै फल तपाईको नपुग्न सक्छ यदि शुद्ध नाम तपाईको बनेको छ भने अवश्य पनि 50% तपाईको यो राशिफल पनि पुग्न सक्दछ र विशेष गरेर राशिमा भन्दा पनि तपाईले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ अथवा आफ्नो चिन्ह देखाएर हेर्नुहुन्छ र यदि तपाईको जन्म समय जन्म स्थान र जन्मेको मिति तपाईलाई थाहा छ भने अवश्य पनि तपाईले मेरो WhatsApp अथवा Imo नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ जुन नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएकै छु 9827434343 यस नम्बरमा तपाईले WhatsApp अथवा Imo बाट जोडिएर अनलाइन मार्फत तपाईले सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउनु भयो भने अवश्य पनि तपाईको 60% देखि लिएर 90% तपाईको यदि जन्म मिति जन्म समय जन्म स्थान सही छ भने अवश्य पनि सही हुनेछ तपाईको सफल हुनेछ तपाईको सम्पूर्ण जीवनफल तपाईको जीवन यात्रा तपाईको प्रेमिल जीवन तपाईको शैक्षिक जीवन तपाईलाई कुन व्यापार पेशा फाप्छ नोकरी गर्दा फाप्छ कि व्यापार गर्दा फाप्छ स्वदेश विदेश कहाँ फाप्छ तपाईको लकी नम्बर तपाईको कुन कलर तपाईको इष्ट देवता इष्ट राशिहरु सबै कुराको तपाईलाई म जानकारी गराउने छु अवश्य पनि तपाईले सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि मैले नम्बर बताइसकेको छु त दर्शकवृन्द यदि तपाई नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि यस्ता भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ अवश्य आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नबिर्सनु होला र यदि नयाँ दर्शक हुनुहुन्छ सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नुभएको छैन भने अवश्य पनि तपाईँलाई मात्र 5 सेकेन्ड लाग्नेछ सब्सक्राइब गरिदिनु होला र तपाईँको एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ च्यानललाई र विशेष रूपमा आफ्ना अमूल्य सल्लाह सुझाव दिँदै हजुरको लागि पनि मैले एउटा शुभकामना दिँदै जानेछु यो महिना हजुरको लागि शुभ रहोस् मङ्गलमय रहोस् भन्दै हवस् त आफ्नो एउटा सानो अवसर सेवाको अवसर मलाई प्रदान गर्न सक्नुहुनेछ भन्दै भिडियो मन परे खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला आजको बैठकबाट बिदा माग्न चाहे बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी